यो रेडियो नेपाल हो अब उषा लोहनीबाट समाचार सुन्नुहोस् प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको आज बिहान निधन भएको छ नर्विक इन्टरनेशनल अस्पताल थापाथलीमा उपचारका क्रममा आज बिहान आठ बजेर तेत्तीस मिनट जाँदा उहाँको निधन भएको अस्पतालले जनाएको छ उना दाहाल लामो समयदेखि पार्किन्सन जस्तो जटिल प्रकारको रोग प्रोग्रेसिभ सुपरान्युक्लियर पाल्सीबाट पीड़ित हुनुहुन्थ्यो प्रधानमंत्री पुष्पकमल दाहार प्रचण्डले विश्वविद्यालयहरूले वैज्ञानिक अनुसन्धान र नवीनतम प्रविधिको प्रयोगलाई केन्द्रमा राखेर रा। वैज्ञानिक कृषि उत्पादनमा केन्द्रित हुनुपर्ने बताउनु भएको छ कृषि तथा वन विज्ञान विश्वविद्यालय सभाको एघारौं साधारण बैठकलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले कृषि तथा वन क्षेत्रको विकास गरी राष्ट्रका लागि आवश्यक विज्ञ जनशक्ति उत्पादन र नवीन प्रविधिको विकास तथा प्रसार कार्यमा लाग्न निर्देशन दिनुभयो राष्ट्रिय सभामा विनियोजन विधेयक दुई हजार असीको विभिन्न शीर्षकहरूमाथिको छलफल सकिएको छ राष्ट्रिय सभाको हिजो बसेको बैठकमा स्वास्थ्य संचार ऊर्जा खानेपानी अर्थ श्रम रोजगार शिक्षा कानून कृषि गृह रक्षा मन्त्रालय लगायतका विभिन्न शीर्षकहरूमा छलफल भएको थियो बालुवाटार स्थित ललिता निवास जग्गा हिनामिना प्रकरणमा संलग्न भएको आरोपमा प्रहरीले थप चार जनालाई पक्राउ गरेको छ प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले हिजो भूमि सुधार तथा व्यवस्थापन विभागका तत्कालीन महानिर्देशक रूद्र कुमार श्रेष्ठ भवन मर्मत सम्भार डिभिजन कार्यालय काठमाडौँका तत्कालीन सिनियर डिभिजन इन्जिनियर बालकृष्ण श्रेष्ठ मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन नायब सुब्बा योगराज पौडेल र पूर्व खरिदार नारायण दत्त मिश्रलाई पक्राउ गरेको ललिता निवास प्रकरणमा हालसम्म जना पक्राउ परेका छन् यो प्रकरणमा सीआईबीले संगठित अपराध र लिखत कृत्यमा अनुसन्धान गरिरहेको छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र आपसी मित्रता एकता र पारस्परिक सम्बन्ध आवश्यक रहेको बताउनु भएको छ ललितपुर चियासल स्थित पार्टी मुख्यालयमा एमाले बागमती संगठन कमिटिको सातौं बैठकलाई हिजो सम्बोधन गर्दै अध्यक्ष ओलीले आपसी मित्रता एकता र पारस्परिक सम्बन्धले नै पार्टी बलियो हुने बताउनुभयो नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले सरकारी जग्गा अनियमितता र भ्रष्टाचारका विषयमा छानबिन गरिनुपर्ने बताउनु भएको छ नेपाल पत्रकार महासंघ पाल्पा शाखाले रामपुरमा हिजो आयोजना गरेको पत्रकार भेटघाटमा पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष नेपालले ललिता निवास ने जग्गा प्रकरण लगायत सरकारी जग्गामा भ्रष्टाचारसँग जोडिएका कसैलाई पनि उन्मुक्ति दिन नहुने बताउनु はい。 सरकारले मनाङ एयरको हेलिकप्टर दुर्घटनाबारे छानबिन गर्न समिति गठन गरेको छ सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो बसेको मन्त्री परिषदको बैठकले घटनाप्रति दुःख व्यक्त गर्दै छानबिन समिति गठन गरेको हो अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले एउटै व्यक्ति व्यवसायी र बैंकर बन्दा बैंक तथा वित्तीय संस्थामा अस्वस्थ प्रतिस्पर्धा बढ़ेको बताउनु भएको छ नेपाल वित्तीय यस्ता कर्मचारी संगठनले काठमाडौँमा हिजो आयोजना गरेको कार्यक्रममा अर्थमन्त्री महते स्वार्थ बाजिने गरी एउटै व्यक्तिले दोहोरो भूमिका निर्वाह गर्न नहुने बताउनुभयो शहरी विकास मन्त्री सीता गुरूङले सबैको जीवन पद्धतिमा परिवर्तन ल्याउनका लागि लाग्नु पर्नेमा जोड़ दिनुभएको छ ललितपुर जिल्ला समन्वय समितिको जिल्ला सभामा हिजो मन्त्री गुरूङले विगतमा राजनीतिक परिवर्तन र लोकतन्त्र प्राप्तिका लागि लाग्नु पर्छ गरेको र अब भने आर्थिक रूपान्तरण र सबैको जीवन पद्धतिमा परिवर्तन ल्याउनका लागि लाग्नु पर्ने बेला आएको बताउनुभयो रेडियो नेपालबाट अहिले बिहान दस बजेको समाचार सुन्दै हुनुहुन्छ अब केही बेर विज्ञापन र सन्देश ड्याडी इन्डिया जाने मम्मी चाइना जाने दुवै जना फेसबुक र भाइबरमा जिरो अनि हामीले कसरी कन्ट्याक्ट गर्ने तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछ अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ बेला बेलामा कुरा गर्नु केही समस्या छैन भने अनि कसरी चलाउने चाहिँ थाहा छ त किन थाहा यो सेवा एक्टिभेट गर्नलाई स्टार चौध पन्ध्र स्टार सात र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ नेपाल टेलिकम, टेलिकम राष्ट्रको संसार रेडियो नेपाल अब मोबाइल एपमा पनि रेडियो नेपालबाट प्रसारण भएका सबै कार्यक्रम समाचार गीत संगीत नाटक विभिन्न समयमा विशिष्ट व्यक्तित्वहरूले दिनुभएको सन्देश लगायत ऐतिहासिक श्रव्य सामग्री रेडियो नेपाल मोबाइल एप डाउनलोड गरी तपाईँको सुविधा अनुसार एन्ड्रोइड र एप्पल जुनसुकै मोबाइलमा पनि सुन्न सक्नुहुन्छ oh bob bakisama char शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र शिक्षक कर्मचारीका संगठन बीचको वार्तामा विद्यालय कर्मचारीको तलबमान कायम गर्ने विषयलाई संघीय शिक्षा ऐनमा समावेश गर्ने सहमति भएको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक चूड़ामणी पौडेलको नेतृत्वमा गठित वार्ता समितिले सहमतिको प्रतिवेदन शिक्षा मन्त्री अशोक कुमार राईलाई हिजो बुझाएको छ शिक्षा मन्त्रालयले प्रतिवेदनका आधारमा अर्थ मन्त्रालयलाई सिफारिश अब अन्तर्राष्ट्रिय समाचार पाकिस्तानमा मनसुनी वर्षा र बाढ़ीका कारण कम्तीमा छ जनाको मृत्यु भएको छ भने जना घाइते भएका छन् बाढ़ी सम्बन्धी छुट्टा छुट्टै घटनामा ज्यान गुमाएका मध्ये तीन महिला र एक बालक रहेको त्यहाँको राष्ट्रिय प्रकोप व्यवस्थापन प्राधिकरण एनडीएमए जनाएको अनुसार गत जून पच्चीसदेखि शुरू भएको मनसुनी वर्षा र बाढ़ीबाट पाकिस्तानमा हालसम्म छयासी जनाले ज्यान गुमाइसकेका छन् भने एक सय एकाउन्न जना घाइते भएका छन् नेपालबाट बिहान दश बजेको